अब यो नेपाली लोकदोहोरीको नाम चाहिँ चेन्ज गरेर लोक फोहोरी राखे चाहिँ ठ्याक्कै मिल्छ होइन। यिनीहरूलाई चाहिँ अनुगमन गर्ने संस्थाहरू पनि हुँदैन कि स्पेसली यो लाइक दोहोरी गाउनेहरूलाई यति नराम्रा शब्दहरूको चयन छाडा होइन जे पनि बोल्या छ उहाँहरूलाई क्लियरली थाहा छ कि यो हर घरमा एउटा फ्यामिली सो जसरी बसेर हेरिन्छ कि लोकदोहोरी भनेको। किन भन्दा फेरि यो एउटा यस्तो विधा हो जसले हाम्रो नेपालको संस्कृति मौलिकतालाई चाहिँ झल्काउँछ होइन। हो धेरै नेपाली गीतहरूमा पनि यस्ता शब्दहरूको चयनहरू हुन्छ होइन, तर एउटा सर्टेन विधाहरूमा हुन्छ कि जस्तो ऱ्यापरहरूले चाहिँ प्रयोग गर्नुहुन्छ स्ल्याङ वर्डहरूको होइन। यो किन हुन्छ भन्दा वेस्टर्न सोसाइटीबाट टपक्क टिपेर लगेको एउटा विधा हो त्यो होइन, जसमा एउटा मान्छेले फ्रस्ट्रेसनलाई चाहिँ एक्सप्रेस गर्छ, स्ल्याङ वर्डको युज हुन्छ होइन। तर त्यसलाई सुन्ने एउटा सर्टेन एज ग्रुपको मान्छेहरू हुन्छ कि ऱ्यापसङहरू सुन्ने, तर नेपाली लोकदोहोरी भनेको घरमा सानो बच्चादेखि वृद्धसम्म सबैले सुनिरह हुन्छ कि। फ्यामिली फङ्सन भयो भने पनि त्यही दोहोरी बजिरह हुन्छ, बिहा पूजाहरूमा पनि त्यस्तै खालको गीत बजिरह हुन्छ होइन। अनि यस्तो गीतहरूको एउटा जुन विधा छ, जुन हाम्रो पूर्वीय सभ्यतालाई चाहिँ रिप्रेजेन्ट गर्छ, हाम्रो सोसाइटीलाई रिप्रेजेन्ट गर्छ होइन, हाम्रा हरेक भनौँ न सांस्कृतिक क्रियाकलापहरूमा चाहिँ यो म्युजिक जोडिएको हुन्छ, यस्तो गीतहरूमा यस्तो शब्दहरूको चयन अनि त्यसपछि यिनीहरूलाई कसैले कारवाही पनि नगर्ने रहेछ। हिजोको एउटा इन्सिडेन्ट, म खासै धेरै लोकदोहोरी गीत त सुन्दिनँ तर मेरो घरमा बच्चा, किन भन्दा मेरो श्रीमान सुन्नुहुन्छ होइन, अनि मेरो घरमा सानो बच्चा पनि छ कि, युट्युबमा गीत खोल्नु भएछ अनि आफ्नो काम गर्न थाल्नुभएछ, बच्चाले चाहिँ टिभी हेरेर इन्जोय गरिरहेको रहेछ, डान्स गरिरहेको रहेछ, उहाँले चाहिँ राम्रै गीत लगाएर छोड्नु भएको रहेछ, तर अब युट्युब आफ्नै रूपमा चलिरहँदा यस्तो नराम्रो गीत बजिरहेको कि म आउँदा फेरि, अनि एकछिन त मेरो माइन्डै एकदमै डिस्टर्ब भयो कि। अनि मैले उहाँलाई क्लियरली भने अब यो लोकदोहोरी गीतहरू खोलेर यसरी गीतहरू खोलेर चाहिँ बच्चालाई चाहिँ अब्जर्व नगरी तपाईँ आफ्नो काममा नभुल्नुहोस् भने कि, यस्तो नराम्रो वर्डहरू के त्यो गीतमा। अनि बच्चाले बाबु यो बन्द गर, दिस इज नट गुड भनेको, मम्मा के अरे त्यो सिङ्गरलाई देखाएर अनि उसले ब्याड वर्ड भनेको अरे के मेरो बच्चाले होइन। ओ माई गड, कस्तो डिस्टर्बिङ के।